हामी अज्ञानी छौँ। हामीलाई कुनै पनि ज्ञान छैन, तर हामी तपाईँकै अंश हौँ, तपाईँकै सिर्जन हौँ। हामीले जानी नजानी गरेको कर्म र कर्मको परिणामप्रति हामी प्रायश्चित गर्दछौँ र पूर्ण संकल्पको साथमा प्रार्थना गर्दछौँ सत्यको पथमा निरन्तरताको लागि, पूर्णत्व प्राप्तिको लागि। अन्तस्करणदेखि भाव भक्ति समर्पण 20 प्रस्फुटन हुन सक्दछ र यसको लागि हर पल साथ सुरक्षा र आशीर्वाद प्रदान गर्दछ। पूर्ण विश्वासको साथ, पूर्ण भक्तिको साथ, हजुरको चरणको तलमा भनेर उहाँको चरणमा रिल्याक्स भयो। दुवै हातलाई एकदम रिल्याक्स राख्नु।
Kaya halka mati nabi deki halka tolo. Nabi deki tolo taraf ke dik mati. Noikan tolo.
मैले दीक्षा पाएँ र आज म भाव विभाग पनि भएँ। बिहान मेरो नाम उच्चारण गर्दा मलाई कता कता असाध्यै भाव विभाग पनि बनायो र गुरु दीक्षाको सन्दर्भमा मलाई आज कस्तो अनुभव भयो भने मैले ध्यान साधना बसिरहँदा अञ्जुली यो हाम्रो हृदयको अगाडि राख्ने भन्ने आज्ञा भयो। त्यस सम्बन्धमा मैले अञ्जुली राख्दा मलाई गुरुआमा जस्तो लाग्छ। म अनुहार त म देख्न सकेन। मलाई 3वटा पुष्पगुच्छाहरू हजारीको फुलहरू मेरो हातमा आइपुग्यो। त्यसपछि मेरो आँसु यति आयो म थाम्न सकेन। पछि परम गुरुदेव म कहाँ आइपुग्नु भएछ। त्यसपछि गुरुदेव आइसकेपछि मलाई असाध्यै हाँसो आयो। कहाँबाट हाँसो आयो म आफै थाम्न सकेन। मैले त्यस्तो अनुभव गरेँ र मैले गुरु दीक्षा लिइरहँदा र अहिले परम गुरुदेवले एउटा बाणी सुन्दा मलाई कस्तो लाग्यो भने आगामी दिनको यो यस्तो दसैँ साधना परम गुरुदेवको कृपा रह्यो भने कार्य समिति गुरुधामको कार्य समितिले सञ्चालन समितिले अनुमति दियो भने हामीले दान गर्न तयार छौँ। मलाई यो गुरुधाम कस्तो लाग्यो भने गुरुको जुन महान उद्देश्य छ त्यो उद्देश्यले मलाई भाग्यहल बनाउँदै र विश्व ज्ञान शिक्षाको यो गेटबाट निस्किने क्रममा पनि मेरा गहभरि आँसु आयो। त्यो ब्रह्माण्डमा धेरै मानिसहरूको बिचमा पछि अन्तिममा गुरुदेवले नरिवल राखिदिइसकेपछि म रमाएको गुरुको आदेशअनुसार म अगाडि बढ्न खोजेको एउटा पहाडमा चढ्न खोजेको प्रयास गरेको मैले त्यस्तो आफूलाई अनुभव गरेँ। जब गुरुदेवबाट मलाई टिका लगाइराखेको थियो त्यो बेला मलाई एक्कासी आफ्नो पूर्वजन्मको कर्महरू पल्टेर बाहिर आइराखेको देखेँ। मैले यो दीक्षा पाउनको लागि कैयौँ जन्महरू लिएको थिएँ। मैले
भएको थिएन, जो परम पूज्य हुनुहुन्छ। म गुरुको सानिध्यमा बस्दाखेरि मैले धेरै अनि थोरै ज्ञानहरू लिएर नै यो जिउने क्रममा मलाई गुरुहरूको सानिध्य गर्दा गुरुहरू उहाँहरूले म त्यो दीक्षाको कारण नहुँदै शरीर छुटेर जानुभएको कारणले म अधुरै मैले शरीर छुटेर जानु परेको थियो। प्रत्येक जन्महरूमा मैले अधुरै जानु परेको थियो अनि म एउटा परम सत्यको खोजीमा थिएँ, परम गुरुको खोजीमा। कैयौँ जन्ममा प्रेत आत्मा जस्तो म भट्किएर हिँडिरहेको थिएँ र मलाई ती शरीर छाडेर गएका ती सद्गुरुहरू ती अदृश्यमा सूक्ष्म रूपमा मलाई जन्माउदेखि गाइड गर्दै मलाई परम गुरुको समीपमा उहाँहरूले गर्दा नै म यहाँ आइपुगेको हो। आजको मेरो गुरु दीक्षा एकदमै स्पेसल थियो, एकदमै राम्रो थियो। अब मैले यो गुरु दीक्षाबाट मैले अब आफ्नो जन्म पूर्ण गर्ने एउटा फर्मुला मिले जस्तो लाग्छ र मलाई धेरै अरू कुराहरू पनि देखिरहेको थिएँ। मैले कैयौँ जन्ममा धेरै दुःख पीडा कष्ट गएर मैले जीवन छुटेको थियो। मैले आफ्नो गर्ने कर्म पनि अधुरोमै र मैले सिक्ने ज्ञान पनि अधुरै छोडेर धरतीबाट जानु परेको थियो र प्रत्येक जन्महरूमा म रुँदै पीडामा त्यही परम पिता परमेश्वर माता महेश्वरीको यादै गरेर मैले जीवन बिताएको थिएँ र मलाई उही सूक्ष्म रूपमा मलाई गुरुहरू महर्षिहरू ती मैले देवी देवताहरू अदृश्यमा जसलाई म अहिले चिन्दिनँ पनि राम्रोसँगले उहाँहरूको सूक्ष्म रूपमा गाइडेन्स हुँदै म परम गुरुदेवको सामिप्यमा एउटा उपचारको न्युमा आएको थिएँ। म उपचार गर्ने क्रममा आएको थिएँ। मलाई परम गुरुदेवबाट मलाई बोलाइएको थियो, एउटा बहाना थियो उपचार। यो परम सत्य हो र म यो मेरो आफ्नो स्टोरी म गुरुदेवले प्रार्थना गर्छु। म आफ्नो स्टोरी जे छ जस्तो छ मलाई अहिले धेरै भन्यो भने फेरि म धेरै रुन्छु, त्यसैले म प्रार्थना गर्छु। म लेखेर म यो बुझ्ने चाहन्छु। म गुरुदेवलाई गुरु आमालाई दिव्यपुत्रलाई प्रार्थना गरेर जब मेरो जीवन कहानी लेखेर म आफूले बुझ्ने र केही ज्ञान पाउने अपेक्षा गर्दछु। साथै हजुरहरूले दिनुभएको भित्री र बाहिरी ज्ञानहरू मैले धारण गर्न सकूँ, मलाई कहिले पनि अहङ्कार नहोस् र ती ज्ञानहरू मैले आफ्नो व्यवहारमा लिएर जसरी मलाई जुन तरिकाले जे बनाउँदै गइन्छ म केही पनि जान्दिनँ, केवल मैले सिक्न आएको हो। म कुनै कुरामा पर्फेक्ट छैन, कहिले मैले अहङ्कारले समात्न, कहिले मैले संसारले तान्दा, ती सम्पूर्ण कुराहरूबाट मलाई जोगाउँदै मलाई एउटा राम्रो मार्गमा सत्मार्गमा एउटा परमपिता परमेश्वर माता महेश्वरी अनि दिव्य पुत्रको त्यो ज्ञानहरू सागरमा डुबुल्की मार्ने मलाई मौका मिलोस्, त्यो म बन्न चाहन्छु। ती बाजाहरू त्यो हुन्छ नि, एउटा ढोलक बाजाहरू हुन्छ नि, उता तराईतिर बज्ने जस्तो त्यो छिटिङ बच्चाहरूले खेलाउनेहरू जस्तो त्यो एकदमै बाजाहरूको आवाज आयो होइन। अनि त्यहाँ म त्यतिकै थिएँ अनि मलाई गुरुले टाउकोमा हात राख्दाखेरि चाहिँ मलाई एकदमै मुटु फुट्ने गरी एकदम दुख्यो मेरो मुटु अनि मलाई एकदमै कम्पन भयो होइन। अनि त्यहाँपछि म एकदम रुएँ, एकदम जोडले रुएँ। तर यहाँ यो ठाउँ नै थिएन, म जहाँ शिक्षा दिने बेलामा चाहिँ एउटा फिल्डमा थियौँ हामीहरू एकदम ठुलो चौरीमा। अनि त्यहाँपछि त्यो डिलरमा चाहिँ एकदम पुरानो कपडा लगाएको मान्छेहरू चाहिँ हेर्न बसेको थियो लाइनै। अनि त्यसमा चाहिँ मेरो हजुरबा र हजुरआमा पनि उहाँहरूको दर्शन पाएँ मैले एकदम शिवम प्रभु श्री ओम परम प्रभु। आजको यो दीक्षा हजुरले परम कृपा हामीमाथि बर्साइ बसेको छ। यो मेरो लागि एकदम महत्त्वपूर्ण क्षण हो। म यसलाई कहिले पनि म भुल्न सक्दिनँ। आज चाहिँ मलाई दीक्षा लिने क्रममा चाहिँ मलाई के अनुभव भयो भने मेरो जिन्दगीको सायद मेरो कति पुस्ताले पनि अब यो परम गुरुदेवको सानिध्य सत्सङ्ग नपाएको, तर मैले पनि कति जिनिसहरू म तडपेर म बस्नु परेको थियो हजुरको दर्शन पाउनको लागि। मलाई त्यो भाव मनमा आएर म भाव बिहाल भएर रोएको थिएँ परम गुरुदेव। तर आज मेरो महत्त्वपूर्ण एकदम जिन्दगीको महत्त्वपूर्ण क्षण नै म आफूलाई यो क्षण कहिले पनि म भुल्न सक्दिनँ। र
मलाई चाहिँ आज गुरु दीक्षा पाउने बेलामा चाहिँ जब गुरुबाले मेरो हातमा नरिवल राखिदिनु भएको थियो त्यसपछि त्यो नरिवल एउटा अनुभव मात्रै भने मैले त्यो नरिवल चाहिँ यस्तो सागरमा जाँदाखेरि त्यो यस्तो छाल मारेको जस्तो गरेर यस्तो गरेर हल्लिएको आवाज र त्यो हातमा यस्तो हल्लिरहेको चाहिँ अनुभव भएको थियो मलाई। एकदम मेरो शरीर चाहिँ एकदम पुरै ज्वलमान भएको उजाड भएको जस्तो मेरो निधार मेरो आज्ञा चक्रमा चाहिँ एकदम प्रकाशको तेज आइरहेको मैले अनुभव गरेँ र मेरो जिउ एकदमै ताकिरहेको र मलाई चाहिँ गुरुबाट दीक्षा भइरहेको बेलामा मेरो आँखाबाट बलिन्न आँसुहरू बगिरहेको र मलाई एकदमै छाती भारी भएको टाउको पनि एकदम कस्तो रुङ्गस्तो भएको भयो र मलाई एकदम आनन्दपछि फेरि आनन्द पनि आयो र अनि मैले त्यो गुरुबाट चाहिँ त्यो नरिवल जता चाहिँ हातमा लिँदाखेरि एकदमै त्यो नरिवल कस्तो गरुङ भएको र अनि त्यहाँभित्र भएको जल जो छ रस त्यो चाहिँ एकदम समुद्रमा छाल बगेको जस्तो गरुङ किसिमको हजुरले चाहिँ ब्लेसिङहरू दिनुहुन्थ्यो नि त्यतिखेर चाहिँ एकै त्यो ठ्याक्क एउटा वेभ जस्तो फिल हुन्थ्यो कि मलाई। तर आज चाहिँ ठ्याक्क हजुर त्यो स्टेजबाट झर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो फिल भयो कि समथिङ्स कमिङ ओन्ली फर मी जस्तो फिल भयो। अनि चाहिँ अस्ति जस्तो वेभ जस्तो भएर आयो नि एकदम जम्प भएर आयो क्या। अनि त्यस्तो फिल भयो। अनि हजुरले त्यो जल छर्किनु भयो अनि अक्षरा पनि फाल्नु भयो अनि यताबाट हिँड्नु भयो। अनि मलाई चाहिँ कस्तो फिल भयो भने म पहिला नै यसरी बसेको छु, पहिला पनि हजुरले मलाई यसरी नै जल छर्किनु भएको थियो, पहिला नै हजुर मेरो अगाडि यस्तै यही वेभमा यस्तै पेसमा हिँड्नु भएको थियो जस्तो फिल भयो। अनि त्यो हजुरले मलाई दीक्षा दिनु भनेपछि चाहिँ भित्र चाहिँ कस्तो घन्टी बज्यो कि 7-8 चोटि घन्टी बज्दाखेरि चाहिँ त्यो ठ्याक्क घन्टी बज्यो अनि तलबाट त्यो सबै सायद त्यो चक्रै होला मेबी आई डोन्ट नो द्याट मच। अनि त्यो एकदम ठ्याक्क फिल भयो त्यही एरियामा टिङ हुँदै यहाँसम्म गयो। अनि यहाँबाट पुग्दाखेरि चाहिँ मेरो टाउको चाहिँ एकदमै कहिले रबर जस्तो तन्किने कहिले चाहिँ माथि जाने मैले त्यो उनी गर्न सकिनँ। अनि मेरो कानमा नि एकदम धेरै बन्द हुन्थ्यो कि प्रेसर परेर। अनि आज नि त्यस्तै भयो एकदम प्रेसर हाई भयो कानमा। अनि मलाई चाहिँ टिचाउन बाहेक केही पनि आएको थिएन, त्यो टिचायो भने मात्रै मलाई रिलिफ हुन्छ जस्तो फिल गर्थ्यो। अनि त्यही भएर धेरै टिचायो। अनि म चाहिँ खासमा एक्चुली 3.5 वर्ष भयो यसरी अलिकति क्रेजीली हिँडिरहेको। 3.5 वर्षदेखि चाहिँ यस्तै चेन्जेसहरू आएको थियो। अनि धेरै ठाउँमा पनि गएको थिएँ। अनि एक्चुली यहाँ यो साधनामा आएपछि म घर पनि गएको थिइनँ। अनि घरमा पनि स्पिरिचुअलिटीमा खासै सपोर्ट गर्नुहुन्न, सो एकदम झगडा गरेर आएको थिएँ म यहाँ। अनि भोलि टिका लगाएपछि जान्छु भन्ने हिसाबले आएको थिएँ। थाहा छैन घरमा के गर्नुहुन्छ मलाई, किनभने एकदम नेगेटिभ इन्भाइरोमेन्ट छ। अनि हजुरले भन्नुभएको थियो जुन त्यो ब्रह्मयोगको भनेर त्यो कुरा सुनेपछि चाहिँ मलाई चाहिँ मेरो लाइफको यो अब यो जुन आफ्नो लाइफको पर्पज चाहिँ मैले चाहिँ यही कुरामा डेडिकेट गर्नुपर्छ भन्ने एकदम इन्टरनल फिलिङ आयो कि। सो फर्दर चाहिँ हजुरले गाइड गरिदिनु होला। र म चाहिँ सधैँभरि अनेस्टी र सिन्सियर होस् यो फिल्डमा। यदि ममा इगो आयो त्यस्तो डिजर्भेबल छैन भने त्यही अनुसारले मलाई गाइड गरिदिनु होला भन्ने आशा गर्छु। थ्याङ्क यू। र दीक्षाको अनुभव त एकदमै धेरै नै छन्, तर पनि म सर्टकटमा थोरै अनुभव राख्छु। परमगुरुदेवको फोटो लिने बित्तिकै मैले त्यो इनर्जीलाई तान्नै सकिनँ। त्यसपछि म एकदमै धेरै आवाज गरेँ। परमगुरुदेव आइसो त्यसपछि नरिवल हातमा लिएर जब यो शास्त्रमा परमगुरुदेवले स्पर्श भइसक्यो त्यति बेला त्यो इनर्जी धान्न सक्नेवाला थिएन। कति लाग्थ्यो पृथ्वी हल्लिरहेको छ जस्तो त्यसो फिल महसुस भइरहेको थियो। अनि बिचमा म उठेँ पछाडि मलाई यसरी करेन्ट लाग्यो कि त्यो करेन्ट अस्ति त्यो एक दिन घरमा त्यो आइरन गर्ने बेला जसरी मलाई करेन्ट हान्ने थियो ठ्याक्कै त्यही नै करेन्ट लाग्यो। बढी गयो देब्रे बाटोमा करेन्ट हान्ने यो खुट्टाबाट माथि। अनि यो पुरै यति धेरै करेन्ट लाग्यो, यति त्यसरी करेन्ट लाग्यो। अनि उभिँदाखेरि म परमगुरुदेवतिर बडी हुर्किरहन्थ्यो, खिचिरहेको थियो यसरी अगाडि उभिहाल्थ्यो। अनि लास्टमा आँखा खोल्न सकिनँ। आँखा परमगुरुदेव 3चोटि उच्चारण गरेर आँखा खोल्नुहोस् भनिन्छ। पहिलोचोटि सकिनँ, पछि सकेँ। तर त्यो आँखा खोल्न यति इनर्जी लगाउनु पऱ्यो जसले गर्दा म लडेँ। अनि लडिसके पछाडि
अनि जब म त्यहाँ आँखा बन्द भइरहेको थियो त्यति बेला अलौकिक केन्द्र यो जुन मेरो यो आज्ञा चक्रमा अलौकिक यन्त्र मात्रै घुमिरह्यो, अलौकिक यन्त्र मात्रै घुमिरह्यो। त्यसमा त्यो पहेँलो स्टोन भएको अलौकिक यन्त्र घुमिरह्यो यो उसमा चाहिँ आज्ञा चक्रमा। अनि त्यसबाट यति धेरै इनर्जी, यति धेरै चार्ज भयो इनर्जी के हो सायद पछाडि नउठेको भए अथवा नउठाइएको भए त्यो धेरै लामो समयसम्म पनि त्यो परम आनन्दमा त्यो चार्जमा गइरहन्थ्यो, बसिरहेको थियो होला जस्तो लाग्छ। त्यो गुरु दीक्षाको यस्तो हुँदो रहेछ गुरु दीक्षा भन्ने कुरा चाहिँ। अब यदि त्यस्तो हो भने यो जुन इनर्जी, यो एउटा फिल बडीले जुन मैले जुन विश्व ब्याजमा सोगान शिक्षा लिँदै गर्दा गुरु दीक्षा लिन्छु भनेको थिएँ, त्यो त म कसरी बोलेर छु त्यति बेला, केही कुरा बुझ्दै नबुझिकन मैले आफूलाई गुरु दीक्षा लिन्छु भनेर छु। दीक्षा यस्तो चिज रहेछ, अब यो पाउनुभन्दा पनि यसलाई बचाउनु चाहिँ बडो मैले चाहिँ कसरी भन्ने कुरा चाहिँ सोचिरहेको छु। एकदमै यति भाइब्रेसन भएको छ कि अब त्यो ठेक्नै गाह्रो भइरहेको छ, कम्पन भएको भइन्छ, एकदमै भएको भइन्छ। तर यो दीक्षा दिनुभन्दा अगाडि म चाहिँ आज अलि झन्डै आधी घन्टा जति गुरुदेव आउनुभन्दा अगाडिदेखि आधी घन्टा जति झन्डै रोएँ। रोएको अवस्था के थियो भन्दाखेरि धेरै साथीहरू मलाई टच गरिदिनुहुन्छ। अहिले भर्खर रविन्द्र सरले यसो कोटाइदिनु भयो, अरू साथीहरूसँग गफ गर्दा जो पनि साथीहरूले हातले यसो कोटाएर गफ गरिदिनुहुन्छ। यस्तो पीडा हुन्छ मलाई, यति पीडा हुन्छ, यति गाह्रो हुन्छ। मैले बारम्बार साथीहरूलाई भनिरहेको पनि हुन्छ, त्यही पनि साथीहरू भुलचुकमा त्यो गर्नुहुन्छ। अनि बिहान पनि त्यहाँ बस्दाखेरि धेरै पुजेर जानुभयो, धेरै ठोक्काएर जानुभयो। भित्रबाट यति रोयो कि आत्मा यति रोयो कि मैले थाम्नै सकिनँ। आँसुको गरेर यस्तो यसरी म कहिले पनि मेरो बुवा डेडी बित्दाखेरि पनि म त्यसै आँसु झरेको थिएन मेरो। आज यति धेरै आँसु झऱ्यो, म आफै तिनछक परेको छु। म हत्तपत्त रुने मान्छे पनि होइन, तर आज म एकदमै धेरै रोएँ। शिक्षा लिन बसेको बेलामा जब आँखा बन्द गरेर गुरु मन्त्र जपिरहेको थिएँ, मलाई यस्तो भाव आयो आज गुरु दीक्षा लिनको लागि कोही पनि योग्य हुनुहुन्थेन जस्तो लाग्यो। तर गुरुदेवले सबैजनालाई माफ गरेर यसरी दीक्षा दिँदै हुनुहुन्छ। मैले पनि आज सौभाग्यवश पाएँ, तर म योग्य छैन गुरुदेवको दीक्षा लिनलाई। सबैजनाको सानसानो भावले, सानसानो चित्तले गुरुदेवलाई तौलिरहेको छ। किन गुरुदेवले यसरी दीक्षा दिनुभयो आजको दीक्षाको लागि कोही योग्य छैन भने मलाई धेरै रुन आयो। अनि त्यही बेलामा मलाई कतै परबाट परम गुरुदेव उहाँ नै हो, उहाँले नै तिमीहरूको सानसानो कुरालाई यसरी केलाउन थाल्नुभयो भने अरू उहाँ सृष्टिको प्राणीको कसरी रक्षा गर्नुहुन्छ। जे पाएको छ त्यसलाई धारण गर्नु, जति गल्ती भएको छ माफी मागेर अबबाट चाहिँ राम्रो कर्म र सत्कर्ममा राख्नु, गुरुदेवले सानो चित्तले नतौलिनु भन्ने कतै परबाट मलाई एउटा बाणी आयो। अनि गुरुदेवले जब मलाई सबैजनालाई गुरु दीक्षा दिँदै हुनुहुन्थ्यो, त्यो बेलामा एकजना भगवान् हुनुहुन्थ्यो, 4-5वटा धेरै हात थियो गुरुदेव हजुरको यस्तो दाहिने साइडमा। अनि सबैजनाले हेर्दै हाँस्दै गरिरहनु भएको थियो। अनि केही अस्त्रहरू थियो हातमा, अनि ब्लेसिङ दिनुभएको थियो। हजुर जति पाइला यता सरुन्छ उहाँ पनि यति पाइला सँगसँगै सरिरहनु भएको थियो। अनि फेरि गुरुमा पछाडिबाट आउनु हुने बेलामा मैले गुरुमाको भौतिक शरीर त होइन, तर कुनै देवी आएर मेरो छेउमा बसेर अनि मलाई यस्तो ब्लेसिङ दिएर यस्तो ढाडमा छोएर अनि जानुभयो। अनि मैले यस्तरी खुट्टा छुन खोजेको, तर मैले उसै गर्न सकिनँ। शिरोमणि प्रभु म त्यहाँ बसेँ, अनि त्यहाँ बस्ने क्रममा फोटो आयो। फोटोबाट पनि एकदमै मजासँग आइरहेको थियो फोटो। त्यहाँ प्रत्यक्ष गोल्डन इनर्जी एकदम आगोको लत्का जस्तो आइरहेको थियो। अनि त्यसपछि जब गुरु दीक्षा भयो एकछिनमा त्यहाँ मलाई त्यो ब्लेसिङ त कहाँ माथिबाट आएको रहेछ। त्यो ब्लेसिङ त त्यो सेतो किसिमको थियो, त त्यो एकदमै माथि हेर्दै जाँदा धेरै माथि थियो। त्यहाँभन्दा अझै धेरै माथि थियो। बिचमा मेरो ध्यान भङ्ग भयो। यति मस्ती थियो कि गुरुदेव, कसरी बयान गर्नु त्यो मस्तीको। अनि जब म चाहिँ त्यो ब्लेसिङलाई त्यो कहाँबाट आएको थियो हेर्नलाई त्यहाँ अलिकति फेरि पछाडि मेरो शरीरतिर आयो। फेरि एकछिन म फेरि ध्यान लाग्यो। त्यहाँ म एकछिन ध्यानमा बस्दा त्यहाँ मेरो शरीर त यहाँ छ, तर मेरो चेतना चाहिँ एकदमै माथि शून्यता भनौँ के भन्थ्यो, एकदमै परम मस्ती परम आनन्दमा
एकदमै झुमिरहेको थियो। त्यहाँ मेरो त्यहाँ केही थिएन, केही पनि थिएन, पुरै खाली खाली थियो, एकदमै मस्ती थियो। जब फोटो आयो मेरो अगाडि मलाई एकदम जीवनमा कति पीडाको आँसु झर्थ्यो होला, आज एकदम खुसीको आँसु झरेर त्यो पीडाको आँसुलाई क्षतिपूर्ति गरेको छ जस्तो महसुस भएको छ। र जब गुरुदेव पुराना नजिक समीपमा आउँदै हुनुहुन्थ्यो, मेरो आँसु झन् बर्सिरहन्थे, अत्यन्त खुसी हुन्थेँ म। र मैले आज अत्यन्त ठुलो अभिभावक पाएको आफूलाई महसुस गरेको थिएँ। यस जन्ममाको लागि मात्र होइन, म जन्मान्तरको लागि म मुक्ति पाउँछु म भन्नेमा मलाई भित्रैदेखि अहिले पनि कता एकदम आनन्द आइरहेको छ। र अर्को कुरा मलाई के महसुस भइरहेको छ भन्दा म गुरुआमाको म ऋणी बनेको छु। उहाँको मार्गदर्शनलाई मैले अब आगामी दिनहरूमा राम्रोसँग पालना गरेँ भने मैले यो ऋण तिर्नेछु र अगाडिका दिनहरूमा पनि गुरुआमा दिव्य पुत्र सबैबाट मैले सही मार्गदर्शन पाउनेछु भन्ने आशा पनि राख्छु। र एकदमै आभारी छु, एकदम आयो गुरुधामप्रति एकदमै आभारी छु र म अत्यन्त खुसी छु। र यसको गुरुदेवको जुन दीक्षा छ त्यसलाई म र गुरुदेवका बाणीहरूलाई हर पल म पालना गर्न प्रतिबद्ध पनि हुन्छु भन्ने मलाई लागेको छ। बाटामा विभिन्न अवरोधहरू आयो भने गुरुदेवबाट मार्गदर्शन हुने नै छ भन्ने आशा पनि गर्दछु। हाम्रो दसैँको कार्यक्रम घरमा खसी पनि काट्नु भएपछि मलाई त्यो मासु त म खान्न थिएँ। अब त्यो जुन अस्ति यहाँ आउँदाखेरि चाहिँ मेरो ट्विन्स बच्चाहरू छन्, त्यो बच्चाहरू तँलाई जसरी त्यो ट्विन्स बच्चा जन्मिया छन् तँलाई काट्दा कस्तो हुन्छ अथवा ती बच्चाहरूलाई काट्दा कस्तो हुन्छ त्यस्तै हो हामीहरूलाई नि भनेर जुन त्यो एकदम मलाई नि घाँटी रेट्या जस्तो, अनि तँ अबदेखि त्यसरी खाइस् भनेदेखि तँलाई राम्रो हुँदैन, तर खाइनस् भने तँलाई ठिक हुन्छ भनेर मलाई जुन त्यसो भन्नुभएको थियो, त्यो दिनबाट मलाई त्यो खान के बाँच्नै पनि भएन। अनि मैले हिजो त्यो कार्यक्रम चाहिँ भइरहेको थियो, हुँदाखेरि मैले अब घरमा कसरी के भन्नु भयो, अनि त्यहाँ मलाई देख्ने बित्तिकै एकदम टाउको चट्र भयो, एकदम के भयो जस्तो भयो, म आउने सोच पनि थिएन। अनि मलाई एक्कासी मलाई यो खाँदा पनि खानु म केही गर्दिनँ, तपाईँहरू नि गर्नु, मलाई गाली नगर्नु, म निस्केँ, म उहाँ गएर आउँछु भनेर म एक्कासी त्यसरी आएको थिएँ बेलुका। अनि अब आज पनि म जान्छु भनेर त्यसरी आइपुगेँ। र अलि आउँदाखेरि अब यहाँ जब म बसेको थिएँ बिहानै चाहिँ यहाँ बस्दाखेरि त्यो बित्नु भएको वीरेन्द्र राजा रानी पारसहरू लगायत सम्पूर्ण गुरुआमाहरू बसे जसरी त्यसरी त्यहाँ अगाडि बस्नु भएको छ। त्यहाँहरू लगायत अब हाम्रो हजुरबुवाहरू जस्तो हाम्रो हजुरबुवाहरू 7 जना, त्यो हजुरबुवा हजुरआमाहरू को उता मामा घरतिरको सबजना चाहिँ आएर ल त मार्फत हामी यहाँ ल्याइस् यसो उसो भनेर त्यस्तो भन्नुभयो। अनि पछि गुरुले दीक्षा दिइरहनु भएको बेलामा चाहिँ मलाई खासै त्यो अघिपछि जस्तो फिलिङ केही भएको थिएन, तर पानी एकदम त्यो नदी बगे जसरी सल्लाउ भयो जसरी म उ भएको थियो। पछि त्यतिखेर उहाँले मलाई मेरो देब्रे हातमा पक्रेर उहाँबाट ल्याउनु, म यति राम्रै थिएँ कि म यति राम्रै थिएँ, मेरो श्रृङ्गार पनि कति राम्रो थियो, उताबाट ल्याउँदा मलाई गुरुदेवले मलाई पठाइदिनु लाग्नुभयो, म जान्न भन्दा म धेरै बेर भयो, म आग्रह गरेर म जाँदै जाने मन छैन, मलाई जहिल्यै पठाइ गर्नुहुन्छ म जाँदै भयो, म रिक्वेस्ट गरिराखेँ। अनि पछि फेरि यस्तो चिचारहरू नि आएन, भित्रभित्रै गुरुदेव मलाई पुरै बच्चा 8-9 वर्षको बच्चा जस्तो म, अनि मलाई बच्चाको सबै बच्चाको आइरहेछ। अनि गुरुदेव मैले भित्रभित्रै गुरुदेव मलाई नपठाउनुहोस्, गुरुदेव मलाई नपठाउनुहोस् भनेर म गुरुदेवलाई फकाइरहेको थिएँ। म जाने मन सधैँ छैन, म यहीँ बस्ने, म जाँदै जानु, मलाई नपठाउनुला भनेर मैले धेरै रिक्वेस्ट गरेर रोइरहेको थिएँ। पछि गुरुदेव आइसकेपछि यहाँ हवन सुरु भयो। अनि हवन सुरु भएर त्यो गुरुदेवले देउरे हात थापेर यस्तो लगाउँदै जानु भनेपछि मलाई जब यहाँ हृदयमा लगाइसकेपछि यस्तो निस्क्यो, यस्तो गरी सिधै माथि गयो, कति हुनुभयो क्या। अनि त्यस्ता मान्छे 7 चक्रमा हात लगाएपछि यस्तो फनफनी कति नाच्यो। अनि त्यसपछि जिउ हल्का भयो। पछि मलाई एकदमै हाँस्न त मलाई यहाँ आएदेखि हाँसो मात्रै लागिरहेको छ। बिहान चाहिँ मलाई खुसीको हाँसो हो कि मलाई पठाउनुहुन्छ भनेर पिर लाग्यो। मलाई यहीँ बस्न कस्तो मन लाग्छ, कति वर्ष भइसक्यो पठाइ गर्नुहुन्छ, म जान्न। मैले अहिले पनि दियो भने म एकदमै खुसी छु। र भित्रभित्र मलाई पठाइहाल्नु, म जान्छु भनिरहेको छु।
अनि शिक्षा दिइसकेपछि पनि मलाई एकदमै हाँसो आइरहेको थियो। अहिले पनि भित्रभित्री म बच्चा जस्तो हाँसिरहेको छु। म यस्तो राम्रो रहेछु तर म आफै चिन्न सकेको छैन, मलाई केही थाहा थिएन। सब गुरुदेव गुरुआमा र दिव्यपुत्रको कृपा हो। म यसलाई सधैँ बचाएर राखिन्छु। श्री ओम अनन्त। जब हामीहरूलाई दीक्षाको लागि भनेर मलाई जब मेरो निधारमा हजुरले टिका लगाइदिई बक्सियो त्यसपछि मलाई एकदम भावविह्वल भएर मलाई रुन मन लाग्यो। म एकदमै सानो बालोपन बच्चापन मेरो जन्मसम्म साथमा रहने बुवा नै सम्झेर मलाई एकदमै अबोधपन त्यो फिल भयो र एकदमै भावविह्वल भएर रुन मन लाग्यो मलाई। मैले मेरो जन्म दिने बुवाको छेउमा पनि मैले त्यसरी रुन सकेकी थिएन। आजसम्म मलाई त्यस्तो भावविह्वल भएर रुन मन लाग्यो। हजुरको परम कृपाको लागि एकदमै आभार व्यक्त गर्दछु परम गुरुबा हजुरको श्री चरणमा कोटि कोटि नमन। श्री ओम परम। खुसी थियो तर सँगै आँसु आइरहेको थियो, किनभने मेरो सबै पितृहरू त्यहाँ उपस्थित भएर मलाई धन्यवाद दिइरहनु भएको थियो। त्यसले गर्दा आज हामी एउटा मुक्तिको बाटोमा अगाडि बढिरहेछौँ। त जन्मेकै हाम्रो परिवारको मुक्तिको लागि थियो। त्यस्तो तरिकाले चाहिँ मेरो पितृहरू सबै जसरी मैले अस्ति बिहानको बेलामा मैले देखेँ भनेको थिएँ त्यस्तै तरिका मैले चिनेको नचिनेको सबै पितृहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र म पहिलोचोटि त्यसरी त्यसकारण मेरो आँखाभरि आँसु आएको थियो भने जब गुरुदेवले मेरो यो यहाँनिर समाइसकेको थियो म भित्र भएको विकार तत्त्व चाहिँ सबै बाहिर निक्लियो जस्तो मलाई त्यस्तो अनुभव भयो। र जब गुरुदेवले मेरो शिरमा हात राखिदियो मेरो यहाँबाट चाहिँ नि केही शक्ति एउटा ज्वाला चाहिँ भित्र पसिरहेको थियो भन्ने मलाई फिल भइरहेको थियो र म त्यसैको खुसीमा म चाहिँ एकदम रोइ पनि रहेको थिएँ। र त्यो शक्तिलाई धारण गर्ने शक्ति दिनुहोस् गुरुदेव, मलाई यो चाहिँ धारण गर्ने शक्ति दिनुहोस् भन्ने भनिरहेको थिएँ। जब मैले त्यो भनिरहँदा गुरुदेवले जब मेरो ढाडको दबाइसियो मैले चाहिँ अब म यो धारण गर्न सक्छु र म पितृकर्मदेखि लिएर सबैको एउटा भार बोक्न सक्छु भन्ने कताभित्र कन्फिडेन्स पनि मभित्र पलाएँ। र यो कन्फिडेन्स सदा सर्वदा रहोस् र गुरुदेवको यही आशीर्वाद मैले सदा प्राप्त गरिरहन सकूँ। गुरुदेवप्रति आभारी गुरुआमा र दिव्यप्रति नमन गर्दै मेरा बानी यहीँ रोक्दछु। मैले आज गुरुदेवले मेरो निधारमा हात लगाउँदा मेरो यो शास्त्र पुरै चाहिँ घाँटीदेखि माथि असाध्यै पोल्यो, आगोले भन्दा पनि बढी पोल्यो। त्यसपछि फेरि गुरुदेवले हात नछोड्दै एकदम शीतल भयो। यो पटक मैले दोस्रो पटक चाहिँ गुरु दीक्षा प्राप्त गर्ने सौभाग्य पाएको थिएँ। गुरु दीक्षाको क्रममा खोलेर बसिरहँदाखेरि गुरु मन्त्र जपिरहेका थियौँ। त्यस फुटा भनेको मन्त्र चाहिँ त्यहाँबाट पनि आइरहेको थियो र मलाई एकदम जिउ कम्पन भइरहेको थियो, तातिरहेको पनि थियो। अनि जब नरिवल मैले हातमा लिइरहेको थिएँ त्यतिखेर पुरा माथि आकाशमा चाहिँ पुरा निलो भएर फुटेको बादल जोडिएर फुटेर आकाश माथि उडिरहेको। र जब त्यो मेरो नरिवल हातबाट अञ्जलीबाट उड्दै उपस्थित देखिसकेपछि अनि त्यहाँ राखेपछि चाहिँ अनि गुरुवर अगाडि भइरहेको मलाई एकदम ठुलो आयो। मलाई साथै म यहीँ बस्छु गुरुदेव, मलाई चाहिँ यहीँ साधना गर्छु म। अनि त्यस्तो खालको भावना आइरहेको मलाई। म निकै बेर गरेँ अनि पछिसम्म मैले त्यो आँखा लास्टसम्म मेरो आँखा अघिपछि खोलेको थियो, त्यतिखेर केही खोलेन, मनमा भइरहेको। अनि पछि जब गुरुदेवले त्यो दिएपछि मेरो ढाडमा केही भन्ने हाने जस्तो भएपछि मलाई एकदम हलुको महसुस भयो। अनि त्यसपछि मैले चाहिँ फेरि रोएर मैले भने गुरुदेव
परमगुरु मात्रै आइराखेको थियो मलाई त्यतिखेर। अनि परमगुरु म चाहिँ यहीँ बसेर म साधना गर्छु, म यहीँ बसेर म कहीँ जान्न भने यस्तो खालको भावहरू मेरो उसमा आइरहेको थियो। अनि पछि जब नौकन्याहरूको पूजा भइरहेको थियो अनि त्यसमा टिका लगाउने क्रममा चाहिँ अनि म उसमा गइरहेको थिएँ, टिका लगाएर त्यहाँ गइरहेको थिएँ। अनि गुरुमा अगाडि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ त्यो सबै त्यो 9 कन्या त्यस्तै साना केटीहरू जम्मै त्यो गुरुमाको चरणमा सबै लुटफुटु गइरहेको पाएँ मैले। अनि म पनि त्यही गुरुमाकै चरणमा परेँ, मैले त्यहाँ दण्डवत गरेँ। अनि दिव्यपुत्रको चरणमा पनि म पर्न लागिरहेको थिएँ, उहाँ पनि त्यही गुरुमाकै चरणमा देखेँ मैले उहाँलाई पनि। त्यस्तो खालको यो दिव्य अलौकिक खेल भएको छ। गुरु दीक्षा लिने क्रममा जब गुरुदेवले नरिवललाई दिनुभएको त्यतिखेर मेरो यो अञ्जुली हातहरू हत्केलामा एकदम काँडा बिदा जस्तो भइरहेको थियो। एकदम त्यो करेन्ट हो कि काँडा हो कि एकदम झम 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 बुहाइदिरहेको थियो। त्यही नै हो मेरो अनुभव। र यो दीक्षाको क्रममा जब हामी गुरु मन्त्र गरिरहेको थियो यति एनर्जी भइरहेको थियो, मेरो पुरै शरीरभरि त्यो एनर्जी भरिरहेको थियो। म भन्न पनि सकिरहेको थिएन। गुरु मन्त्र जब गर्दा गर्दै मेरो यहाँ घाँटीसम्म रोदन आइरहेको थियो र त्यसलाई मैले कसरी कन्ट्रोल गर्ने भन्ने भइरहेको थियो। कहिले आँखा खोलेर भन्छु, कहिले हेरेर भन्छु, हेर्दा झनै मलाई गाह्रो हुन्थ्यो। अनि एकदमै पीडा हुन्थ्यो, मेरो रोदन घाँटीसम्मै आउँथ्यो। अनि त्यसलाई मैले कसरी गर्ने के गर्ने गुरुदेवले बेला बेला यता फर्की हेर्नुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ बिस्तारै त्यो कन्ट्रोल गर्न चाहिँ सकेँ। जब हामी गुरु दीक्षाको लागि यहाँ बस्यौँ त्यसपछि चाहिँ मलाई यस्तो पीडा भयो कि हिजोदेखि सधैँ मैले परम गुरुदेव भनेर पुकार गर्थेँ। हिजोबाट मलाई मेरो बाबा चाहियो, म बाबासँगै बस्नुपर्छ भन्ने चाहिँ मलाई आइरहेको छ। र जब गुरुदेवले गुरु दीक्षा दिनुभयो त्यसपछि म चरणमा पर्ने प्रयत्न गरिरहेको थिएँ, गुरुदेव गइहाल्नुभयो। त्यसपछि मलाई एकदमै डाहा भयो, एकदम गाह्रो भयो कि म जन्मदेखि गुरुदेवको चरणमा लडीबुडी गरेर बस्ने जुन मेरो प्यास थियो त्यो मेट्नै सकेन। मैले यति पुकार गरेँ, यति रोएँ। हरेक पल बाबा मलाई एकपल्ट भए पनि चरणमा जान दिनुहोस्, म चरणमा विलिन हुन चाहन्छु भनेर यति कोसिस गरेँ, यति पुकार गरेँ। अनि त्यसै क्रममा मैले गुरुमा दिव्यपुत्रमा पनि यति आग्रह गरेँ कि त्यो मैले कसरी गरेँ त्यो अझै पनि त्यो प्यास म त गुरुदेवकै चरणमा विलिन हुनलाई त म जन्मेको हो भनेर मलाई यस्तो रोदन आइरहेको। मैले कतिसम्म पुकार गरेँ फेरि कि म गुरुदेवको चरणमा गएँ भने फेरि अरूहरू पनि आउनुहुन्छ भन्ने, त्यो पनि मलाई त्यो गुरुदेवको चरणमा गएर गुरुदेवलाई दुःख दिनु पनि लाग्दैन। यदि आजको गुरु दीक्षा यस्तो थियो कि मेरो जन्मको प्यास मेटिएको छ गुरुदेव। मैले आउने फेरि पुनर्जन्म पुनर्जन्म पाइरहेको छु। यसको लागि परम गुरुदेवप्रति हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। किन सधैँभरि हजुरकै शरणमा रहेर हजुरकै चरणमा रहेर सबैमा सत्कर्म र सत्मार्गमा अगाडि बढ्न सक्ने चित्त गरिरहेको छु गुरुदेव। म गुरु दीक्षाको लागि योग्य छ कि छैन, बिहान गुरुजीले भन्नुभयो, परम गुरुजीले भन्नुभयो भाव बनेको छैन। अनि मलाई लाग्यो भाव नबनेको अभागी मान्छे म नै हो कि जस्तो भन्ने पनि भयो। तर पनि बिचमा जब गुरु मन्त्र जपिरहेको थिएँ त्यतिखेर अञ्जली मुद्रा बसिराख्दाखेरि हातमा सेतो एकदमै चम्किलो वस्तुहरू फुल जस्तो देखिरहेको थिएँ। अनि त्यसको बिचमा एउटा भाव आयो, यो जन्म यो मृत्यु लोकमा छु, अमर लोकमा लाने प्रयास गरिराख्नु भएको छ गुरुजीले, परम गुरुजीले। अनि त्यसको लागि नै हाम्रो लागि सशरीर यसरी आउनु भएको छ भनेर एक प्रकारको रुनको लागि भाव आयो। अनि म त्यसपछि जब दीक्षा हुने बेलामा पर्खिरहेँ के हुन्छ कसो हुन्छ भन्ने मनमा बढी कुरा खेलेर होला सायद। अनि नरिवल हातमा राख्दा अनि त्योभन्दा अगाडि जब निधारमा टिका लाउनुभन्दा अगाडि नै सायद मेरो कल्पना हो अथवा पूर्व अनुमान हो, निधारमा आएर गुरुजीले टिका लगाइदिनु भयो। त्यतिखेर गुरुजीको शरीर अर्कै प्रकारको जस्तो देखेको थिएँ। अनि जब टिका लाउनुभयो अनि त्यसपछि टाउकोमाथि हात राखिदिनु भयो, पछाडि ढाडमा राखिदिनु भयो।
मलाई सामान्य अनुभव भयो, तर शरीरमा चाहिँ हल्का कम्पन भइरहेको थियो। अनि मलाई लाग्छ त्यो भाव नबनेको एकजना व्यक्तिमा म छु कि जस्तो लागिरहेछ। तर पनि भाव बनाउने म कोसिस गर्नेछु। यो गुरुधामसम्म एउटा संयोगले जोड्न आएको लगभग 3 वर्ष भयो। अनि मेरो लागि पहिला नै गुरु दीक्षाको लागि पहिला नै नाम लेखिसकेको थियो। त्यतिखेर अचानक म बिरामी भएँ, त्यतिखेर छुटेको थिएँ। त्यसपछि छुटेकै भएँ, तैपनि गुरुधाममा बेला बेला कार्यक्रमहरूमा आउने गर्थेँ। तर पनि संयोगले आज जुलेको छ र मेरो जीवन अथवा यो मेरो पुत्र के अरे पितृहरू वंशज सम्पूर्णको तर्फबाट मेरो तर्फबाट हजुरहरूलाई कोटि कोटि नमन र यो दीक्षाको महत्त्वलाई अगाडि बढाउनका लागि विभिन्न बाधा अडचनहरू आउन सक्छ, त्यस्तोमा पथ प्रदर्शन मार्गदर्शन गर्नुहोला। तपाईँको असीम कृपाको लागि परमपिता परमेश्वर परम गुरुदेव प्रति गुरुआमा प्रति दिव्य पुत्र प्रति श्री म त्यही सप्तमीदेखि आएको यता। अनि त्यही दिनदेखि नै मलाई यता ध्यान गर्ने समयमा एकदमै लाइट फिल भएर म उडिरहेको छु जस्तो फिल हुने मलाई। अनि मेरो यता पछाडितिर पनि एकदम भाइब्रेसन्सहरू हुने। अनि आज जब गुरुले दीक्षा दिनुभयो म एकदम डराइरहेको थिएँ, किनकि मलाई थाहा थिएन के हो यो दीक्षा भनेको पनि है। बिहानसम्म मैले बिहानै नाम लेखाएको आज, हिजो थाहा पाएपछि पनि म कन्फ्युजै थिएँ के गर्ने के नगर्ने। पहिला स्वज्ञान शिक्षा लिने भनेर म पनि कन्फ्युजै थिएँ। अनि जब गुरु मन्त्रहरू जप गरेर थिएँ त्यति बेला मलाई एकदमै त्यो भाइब्रेसन्सहरू फेरि आउन थाल्यो। अनि एउटा डर पनि थियो भित्र। जब गुरुले त्यो हात राख्नुभयो मेरो एउटा टाउकोमा, अनि त्यसपछि एउटा लाइट पास भयो जस्तो देखेको मैले यता फोरहेडमा। अनि त्यसपछि एकदमै अझै ह्याप्पिनेस, एकदमै खुसी अनि आनन्द एकदम फिल गरेको छु मैले। मलाई चाहिँ के लाग्छ भने म यसैको लागि नै जन्म लिएको हो जस्तो पनि लाग्छ मलाई। अनि म अबदेखि यही मार्गमा तपाईँहरूको सानिध्यमा नै अगाडि स्पेन्ड गरेर अनि आफ्नो धर्मी जीवन बिताउन चाहन्छु र त्यो परमात्मालाई भेट्ने प्रयास यसरी नै गर्छु। आज चाहिँ यहाँ माथिपट्टि चाहिँ पुरा शीतल भयो जस्तो, कस्तो चिसो त होइन, शीतलवाला फिलिङ आइरहेको थियो। अनि एक्कासी त्यो जिउै कस्तो चलाउनै गाह्रो भयो कि त्यो दुखेर होइन, पछाडिपट्टि पुरा ढाडहरू। अनि दुखेको ठाउँमा चाहिँ अनि एकैछिन बिस्तारै चाहिँ त्यो शीतलवाला फिलिङ आउँछ अनि हल्का चलाउन सके जस्तो हुन्छ। अनि फेरि एकदमै दुख्न थाल्छ, त्यो स्टिफै भएको जस्तै। अनि फेरि शीतल हुन्छ अनि त्यस्तै भइरहेको थियो। तर आज यो यहाँ मेरो आइके चक्रमा ठ्याक्कै एउटा थम जस्तो यो बुढी अम्लाले ठ्याक्कै राखेको जस्तो त्यो चक्र एउटा घुमेको चाहिँ मेरो उठिरहेको गऱ्यो अरे गुरु मन्त्र जपी घरमा। त्यसपछि हामी हिँड्यौँ र यहाँ आउँदैसम्म पनि त्यो चक्र कन्टिन्यू नै चलिरहेको। तब गुरुदेवले मलाई दीक्षा दिनुभयो। मैले दीक्षा ग्रहण गरेपछि त्यो सबै झरेर मेरो यो हृदय चक्रमा आयो र अहिले पनि त्यो त्यहाँभित्र एकदम थरर एउटा कम्पन भइरहेको छ, त्यो हल्लिरहेको छ। र यो चाहिँ कस्तो छ भने मलाई यति त्यो हल्लुङको शरीरहरू यति एउटा फिल नै अर्को एकदमै हिजो एकछिन अगाडि म के थिएँ र एकछिन अगाडि के छु भन्ने कुरा मलाई मेरो आफूले हेर्ने नजरदेखि लिएर हरेक कुरा नै एकदमै मलाई फरक अनुभव भइरहेको छ। गुरु दीक्षा भनेको जीवात्मालाई आत्मा परमात्मा हुँदै परमपिता परमेश्वरसम्म पुर्याउने मार्ग हो। यदि हामीले बाटो बिराएनौँ भने या त्यो मार्गमा अविचलित भई हिँड्न चाहेनौँ भने, अर्थात् कृषिको मार्ग, समय सानिध्यता र समर्पणको मार्गलाई हामीले अप्नाइरह्यौँ भने त्यो लक्ष्य कठिन छैन। र आज गुरु दीक्षासँगै 2 जना साधिकालाई परम दिव्य अलौकिक यन्त्र धारण गर्न पाउने सौभाग्य पनि प्राप्त भएको छ। नामैबाट थाहा लाग्छ कि यो यति दिव्य यन्त्र हो कि यन्त्रको जगतमा परम यन्त्रभन्दा माथि कुनै यन्त्र नै छैन। र उहाँहरू जो 2 जना सौभाग्यशाली साधिका हुनुहुन्छ, यो
जसले यो परम दिव्य अलौकिक केन्द्र यस समयमा धारण गर्न पाउनुभयो। उहाँहरू दिव्या श्रेष्ठ र विद्यादेवी पाण्डे हुनुहुन्छ। उहाँहरूलाई परम पूज्य परम गुरुदेवको कृपा करुणा र आशीर्वाद हर हमेसा मिलिरहनेछ। र यो धारण गर्ने व्यक्तिले यदि कर्मयोगलाई राम्ररी पालन गर्ने हो भने जीवन छैन्जेलसम्म भोग र जीवन पक्षी मोक्ष पनि दुवै प्राप्त हुन्छ। त्यसै गरी हामी यो नवरात्र साधनाको कार्यक्रममा हामी आज 9 दिनसम्म आइपुगेका छौँ। यो क्रममा धेरै साधक साधिकाहरूबाट गुरुधामलाई अगाध स्नेह गरेर केही आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई परम पूज्य परम गुरुदेव पूज्यनीय गुरुमाता पूज्य दिव्यपुत्रज्यू एवं माँ दुर्गाले असीम कृपा अनुकम्पा सदैव बनिरहोस्। गुरुधाम परिवार परम पूज्य परम गुरुदेवको श्री चरण कमलमा यही चरण वन्दना गर्दछ।